हिमाल स्टिल प्रेजेंट्स यक्ष प्रश्न। हिमाल स्टिल, हिमालले बढी सुरक्षित घर बनाउँछ। नमस्कार, यक्ष प्रश्नमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र भानिया। यक्ष प्रश्नलाई प्रायोजन गरेको छ हिमाल स्टिलले। आज यक्ष प्रश्न सोध्छौं डाक्टर सीके राउतलाई। सीके राउत पछिल्लो हप्ता नेपालको सञ्चार माध्यममा चर्चामा रहनुभयो, सामाजिक सञ्जालमा पनि। खास गरी सीके राउत नेतृत्वको जनमत पार्टीले तराईमा पछिल्लो दिनमा खास गरी प्रदेश नम्बर 2 मा जे प्रकारको गतिविधि सञ्चालन गरिरहेको छ, यसमाथि मानिसका दुई प्रकारका मतहरू छन्। एक खाले मानिसहरू यो मुलुकमा शासन छैन, यो मुलुकमा कानुन छैन, यो मुलुकमा संविधान छैन, अनि संविधान भन्दा माथि डाक्टर सीके राउतका कार्यकर्ताले किन अधिकार हातमा लिएका छन् भनेर प्रश्न उठाइरहेका छन्। अनि अर्का खालका मानिस भनिरहेका छन्, जब राज्य कमजोर बन्छ, जब कानुन हुने खानेका हातमा सीमित हुन्छ, जब सरकार चलाउनेहरू जनताका पक्षमा बोल्दैनन् या काम गर्दैनन्, त्यस पछाडि सीके राउतका जस्तै कार्यकर्ताहरू हातमा लाठी र भाला लिएर नआए के गर्छन्? यी दुवै मत जारी रहँदा खास गरी शान्तिपूर्ण राजनीतिबाट जनमत सङ्कलन गरेर सत्ता कब्जा गर्छु भन्ने जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले चाहिँ यस्ता गतिविधि किन गरिरहनु भएको छ, प्रशय किन दिइरहनु भएको छ भनेर आज डाक्टर राउतलाई यक्ष प्रश्न सोध्छौँ। डाक्टर साहब, स्वागत छ कार्यक्रममा। धन्यवाद। सबभन्दा पहिले तपाईँका विषयमा, तपाईँको पार्टीका विषयमा, तपाईँका कार्यकर्ताहरूले जे गरिरहेछन् नि, मेरो मनमा एउटा चिज आइरहेछ। तपाईँको पार्टीको नाम चाहिँ जनमत पार्टीको सट्टो बाहुबली पार्टी राखे भए के हुन्थ्यो? अब उपयुक्त हुँदैन थियो। अब हामीले चाहिँ जनताले जे मत दिन्छ, जनताले जे आदेश दिन्छ, त्यो गर्ने पार्टी भएको हुनाले चाहिँ पार्टीको नामाकरण नै जनमत पार्टी गरेका हौँ। र अहिले पनि त्यो जनताले जे मत दिएको छ त्यो आधारमा चाहिँ काम अगाडि बढिरहेको छ। होइन, जनमत भने पछाडि त ब्यालोटबाट जनताको मत लिएर शासन सत्तामा जाने कामलाई जनमत भन्ने होला। तपाईँ त तपाईँको घरको अगाडिपट्टिको ढलको बिर्को लागेन भने कार्यकर्ता लगाएर, त्यो पनि लाठी सिठी भाला लिएर कार्यकर्ता लिएर गएर सरकारी कर्मचारीलाई अर्धनग्न बनाउनुहुन्छ। अनि त्यो कसरी जनमत भयो त? अब जनमत जुन तपाईँले कुरा गर्नुभयो, त्यो जनमत भनेको जनप्रतिनिधि चयन गर्ने मात्रै कुरा होइन। त्यो जनप्रतिनिधि चयन गर्नलाई जनमत लिँदाखेरि त्यसलाई आवधिक निर्वाचन भन्ने हो। जनमत भनेको निर्णय, जनताले चाहिँ के गर्नुपर्छ के गर्नु पर्दैन भनेर निर्णय दिने कुरा पनि जनमत हो। र जनताले नै अब कुन ठाउँमा के गर्नुपर्छ, कसरी समाधान निकाल्नुपर्छ, कसरी काम गराउनुपर्छ भनेर मत दिएको आधारमा नै जनमतले पनि आफ्नो नीति आन्दोलनका कार्यक्रमहरू अगाडि बढाउने हुन्। पछिल्लो स्टेटमेन्टमा जुन तपाईँले भन्नुभयो कि अब एउटा भनौँ न व्यक्तिगत वा निजी प्रयोजनका लागि चाहिँ जनकारबाही भयो भने त्यस्तो भएको होइन। तपाईँको घरको अगाडिको ढल या बाटो राम्रो भएन, तपाईँले कार्यकर्ता लगाएर कानुन हातमा लिएर सरकारी कर्मचारीलाई अर्धनग्न बनाउनु भयो। त्यो चाहिँ पुरै अब यो एउटा ट्रिगर पोइन्ट मात्रै थियो। हरेक घटनाको एउटा ट्रिगर पोइन्ट हुन्छ। ट्रिगर पोइन्ट प्रायः सानो हुने गर्दछ। र त्यो घटनाको ट्रिगर पोइन्ट भनेको पुरा जनकपुरमा एक ठाउँमा होइन, ठाउँमा चाहिँ त्यसरी नै अस्तव्यस्त सडक खलेर राखिदिएपछि त्यहाँ चाहिँ पटक पटक ज्ञापन पत्र दिएको, पटक पटक शान्तिपूर्ण मार्गबाट आग्रह गरिएको हो। मैले तपाईँलाई सोधेको डाक्टर साहब, तपाईँले जो शान्तिपूर्ण भन्नुभएको छ कुन चाहिँ शान्तिपूर्ण? अब म भन्दैछु त्यसमा। भने त्यो चाहिँ प्रक्रियामा हामीले चाहिँ जति पनि मार्ग अवलम्बन गर्नुपर्ने थियो, ज्ञापन पत्र दिनुपर्थ्यो, पुरै वडाका सबै परिवारबाट हस्ताक्षर सङ्कलन गरेर ज्ञापन पत्र बुझाइएको थियो, पटक पटक अल्टिमेटम दिएको थियो। त्यति नहुँदाखेरि धर्ना गरिएको थियो उपमहानगरपालिकामा। त्यति समेतलाई नटेरेपछि र उल्टा सामन्ती रवाफ, त्यो जुन जनताको सेवाका लागि हुनुपर्ने कर्मचारीहरू थिए, परियोजना प्रमुखहरू थिए, तिनीहरूले चाहिँ उल्टा सामन्ती शैलीमा प्रस्तुत भएपछि जनताले चाहिँ त्यो कुनै फेरि सुनियोजित थिएन, त्यो पूर्व निर्धारित पनि थिएन। त्यसरी व्यवहार दर्शाउँदाखेरि जनताले जनआक्रोशमा जनकारबाही गरेको। यस विषयमा हामीले धेरै कुरा गरिसकेका छौँ। जनकारबाही नेपालको संविधानले, नेपालको वर्तमान कानुनले अनुमोदन गर्छ? अनुमोदन होइन, अनुमोदन त के पो गरेको थियो र? अनुमोदन गणतन्त्रले अनुमोदन गरेको थियो र त्यति बेला? अनुमोदन त अब जनताले
एक्जिस्टिङ लज एन्ड अर्डरहरू फेल भएपछि, तिनीहरूले काम गर्न छाडेपछि, तिनीहरूले जनताको सरोकारसँग मतलब राख्न छाडेपछि नयाँ व्यवस्था ल्याउने हो हैन। अब यदि हामीले स्थापित गरेको संविधान ऐन कानुनहरू अपर्याप्त हुन आउँछन्, तिनीहरूले जनताका कुराहरू बुझ्न छाड्छन्, यसरी नै हाकिमलाई भ्रष्टाचार गर्न छुट दिइराख्ने छन् भने जनताले त आफ्नो भ्रष्टाचार छानबिन गर्ने अखडा अड्डा कार्यालय तपाईँ र तपाईँको पार्टी हो कि अख्तियार? अख्तियारले कसले छानबिन गरेको छ त? अख्तियारले छानबिन गरेर कुन चाहिँ ठुलो मान्छेलाई कारबाही गरेको छ त? 500,000 रुपियाँ खानेले चाहिँ कारबाही गर्छ, त्यसमा कमिसन थोरै आउने भएकोले 5,000 10,000 खायो भने त्यसले चाहिँ कारबाही गर्छ। जति पनि ठुला भ्रष्टाचारका काण्डहरू खुल्लेआम भएका छन् यहाँ, जति पनि जनप्रतिनिधिहरू छन् तिनीहरूको महालेखा परीक्षाको रिपोर्ट मात्रै हेर्नुभयो भने पनि भ्रष्टाचारका काण्डहरू छताछुल्ल भएको देखिन्छ, तर कतै पनि कारबाही भएको देखिँदैन। हामीले अख्तियारलाई पनि पटक पटक अनुरोध मात्रै गरेनौँ, पटक पटक उजुरी दिएका छौँ, सूचनाको अधिकार प्रयोग गरेर प्रमाण उपलब्ध गराएका छौँ, ज्ञापन पत्र दिएका छौँ। त्यतिले भएन भने हामीले अख्तियारको बर्दिवास कार्यालय घेराउ पनि गऱ्यौँ र अख्तियारका पदाधिकारी स्वयंले के भन्यो भन्दाखेरि प्रमाणहरू पर्याप्त छन्। हामीलाई पनि शङ्का लागेर हामीले पनि छापा मारेर प्रदेश सरकारमाथि, प्रदेश नम्बर 2 को सरकारमाथि छापा मारेर प्रमाण पनि हासिल गर्यौँ, फाइल पनि तम तयार छ। तर माथिबाट चाहिँ दबाब आइरहेको छ त्यो फाइल पेश नगर्नको लागि। अब यस्तो अब माथि भनेको त उहाँहरूले थाहा होला, माथि भनेको कहाँ रहेछ सुन्नु भएन। अब हामीले त माथि भनेपछि त्यसको माथि मात्रै देखाइदिनु हो, हेर्नुहोस् हैन। त्यो अवस्था छ र यो अब कुनै तपाईँले 2075 सालमा तत्कालीन सरकारसँग जो प्रकारको सहमति गर्नुभयो, त्यो सहमतिको अर्थ त म शान्तिपूर्ण राजनीतिक बाटोबाट अब जनताको मत जित्छु, जनताको मन जित्छु, सरकार बनाउँछु होला, मन्त्री बन्छु होला, प्रधानमन्त्री बन्छु होला हैन, अर्थात् जनतालाई सेवा गर्छु पनि होला। अनि यो त शान्तिपूर्ण बाटो भएन डाक्टर साहब। एकदम हामी शान्तिपूर्ण बाटोमा छौँ नि। हामीले कहाँ के गरेका छौँ र? हामीले के 17,000 मान्छेले मारेका छौँ कि? हामीले काङ्ग्रेस जस्तो तोपले आफ्नै देशका जनतालाई आफ्नै देशका विरुद्ध आन्दोलन गरेका छौँ कि? प्लेन अपहरण गरेका छौँ कि? गौरमा 27 जनाको हत्या भए चाहिँ हत्या गरेका छौँ कि? झापामा अरूको टाउको काट्दै हिँडेका जस्तो हामी अरूको टाउको काट्दै हिँडेका छौँ? हामीले चाहिँ के गरेका छौँ र? कि विप्लव समूह जस्तै हामीले चाहिँ एनसेलको टावरमाथि बम फोड्दै हिँडेका छौँ कि? हाम्रो मार्ग एकदम शान्तिपूर्ण छ। शान्तिपूर्ण भनेको तपाईँका कार्यकर्ता त तपाईँ किसानको आन्दोलन भन्नुहुन्छ, राजनीतिक कार्यक्रम भन्नुहुन्छ, बाँसका लाठी र भाटा लिएर निक्लिन्छ नि, कस्तो शान्तिपूर्ण? अहिले के दम अस्ति नै भनौँ न, उदाहरणैबाट गरौँ न, हाइपोथेटिकल कुरा किन गर्ने? काङ्ग्रेसको महाधिवेशनमा पत्रकारहरूमाथि दुर्व्यवहार हुँदाखेरि कसरी गर्नुभयो? हामी बोल्यौँ, क्यामेरा भुइँमा राख्नु र आपत्ति जनाउनु, असन्तुष्टि जनाउनु, भद्र आन्दोलन गर्नु। ठिक छ, क्यामेराम्यानहरूलाई क्यामेरा पत्रकारहरू विरुद्ध दमन हुँदाखेरि क्यामेरा राखेर दमन होइन, खिच्न दिएको थिएन। ठिक छ, एउटा सिम्पल कुरा। पत्रकारहरूमाथि भयो भने कलम राखेर गर्नुहुन्छ। किसानहरूको हातमा के हुन्छ? किसानहरूको हातमा हुने भनेको लाठी नै हो, भाटा नै हो, कृषि औजारहरू नै हो भने किसानहरूले पनि आफ्नो तपाईँहरू जसरी क्यामेरा राखेर सडकमा राख्नलाई हो र पेनकै सडकमा राख्नलाई हो र? आफ्नो प्रदर्शन हो। किसानको हतियार भनेकै लाठी हो, भाटा हो, किसानको औजार हो। त्यो प्रदर्शन भएन, त्यो औजार हो। आफ्नो औजार लिएर आन्दोलन जस्तो भएन। किसानहरूको होइन, अहिले पनि तपाईँ धार्मिक सांस्कृतिक जुलुसहरूमा हेर्नुहोस् त, तलवार लिएर निस्किया हुन्छ नि भने तिनीहरूले चाहिँ हाम्रो संस्कृति तलवार बोक्ने भएकोले हामी तलवार लिएर निस्केको भन्छौँ। किसानहरूको औजार भनेको लाठी भाटा कोदालो हो। किसानहरू कोदालो लिएर जुलुस निकाल्यो भने त्यसमा कसैले कुनै आपत्ति मान्दैन। तपाईँले एउटा चिज ग्यारेन्टी गरिदिनुहोस् न त, जनमत पार्टीका कार्यकर्ताहरू भलै हातमा लाठी र भाला लिएर निस्किन्छन्, त्यो प्रदर्शनका लागि मात्रै हो, त्यसले किरा पनि मार्दैन। मारेको छैन, कसले मारेको छ? बरु प्रहरीको गोली लागेर चाहिँ अस्ति मात्रै 3 जनाले गोली लाग्यो त प्रदर्शनमा। किसानले कसले पिटेर कसको ज्यान लिएको छ र? तपाईँ एउटा मात्र नागरिक देखाइदिनुहुन्छ। सरकारी कर्मचारी एकजनालाई तपाईँहरूले जुन प्रकारको उहाँको मानवाधिकार समेत उल्लङ्घन गर्दै हिलो उहाँको अनुहारमा दलेर त्यो पनि नालेको जे प्रदर्शन गर्नुभयो त्यो त गैर कानुनी छ नि। सबभन्दा पहिला शैली त गैर कानुनी छ नि। म एकचोटि आउँछु फेरि। अब यसमा म खासै आज किसान आन्दोलनमा अलिकति फोकस गर्न खोजेको, तर पटक आएकोले त्यो जनकारबाही भएको जनमत पार्टी मात्रै त्यहाँ संलग्न थिएन, सबै पार्टीका आम जनताहरू म आउँदैछु। एउटा कुरा, अर्को कुरा, त्यो यदि शान्तिपूर्ण नभएको भए त्यो दिन जति मान्छेको हातमा भाटा थिए र उसलाई एउटा के खरोचसम्म पनि लागेको छैन, उसलाई बरु त्यहाँबाट र्यालीमा पुरै डुलाएर, किनभने उसले के भन्यो भन्दाखेरि
कतै पनि जनकपुरमा कतै खाल्डा खुल्डी छैन, कतै हिलो छैन भनेर भनेपछि अनि देखाइदिएको? त्यसलाई समातेर घुमाएर ल कहाँ कहाँ खाल्डो छ भने देखाइदिए। देखाएको मात्रै होइन, अन्तिममा के गर्यो भन्दाखेरि उपमहानगरपालिकामा लगेर प्रहरीहरूलाई सुम्पेका हुन् ती लुगा आन्दोलनकारी। लगाएर देखाउन सकिँदैन थियो। होइन, लुगा त अब उनीहरूले भाग्न थालेपछि कसैलाई लुगा नै च्यात्ने नियत हुँदैन। भाग्न थालेपछि अब हुन्छ नि, आन्दोलनमा के हुन्छ अब तपाईँलाई आफूलाई इमर्जेन्सी गानी छ, केसमा तपाईँ हुने आज सुट लाएर हिँडिरहनु भएको छ, तपाईँलाई कसैले नाङ्गो बनाइदियो भने त्यस्तै त हो नि हरेक होइन। मानिस। त्यो आन्दोलनमा त हुन्छ, मलाई नाङ्गो कि मेरो त खुट्टा पनि भाँचेको प्रहरीले, टाउको पनि फुटालेको के त्यो संविधानमा लेखेको छ कि शान्तिपूर्ण आन्दोलनमा निस्किँदाखेरि वाक स्वतन्त्रताको लागि लड्दाखेरि मान्छेले खुट्टा भाँचिदियो भनेर लेखेको छ र। कस्तो आक्रोश क्या। डाक्टर सीके राउत एउटा समय थियो होइन, तपाईँ हाम्रा लागि पनि एउटा काल्पनिक पात्र जस्तो हुनुहुन्थ्यो त्यति बेला होइन। तपाईँ प्रहरीले तपाईँलाई पक्राउ गर्दा फुल दिनुहुन्थ्यो। एकदम एकदम। आज त तपाईँले जे चिजमा तपाईँलाई मन परेन बल प्रयोग गराइहाल्नुहुन्छ, बाहुबली शैली देखाइहाल्नुहुन्छ। त्यो पनि पिएचडी गरेको एउटा अध्यक्षको पार्टीका कार्यकर्तालाई मलको गोदाम लुट्न लगाउनुहुन्छ। अब म यसमा 2-3वटा कुरा पहिला थपौँ। सबभन्दा पहिला राजेन्द्रजी, बच्चा हुँदाखेरि सायद तपाईँले डाइपर लाउनुहुन्थ्यो, ठुलो भएपछि थिएन, अब हाफकटु सानो लाउनुहुन्थ्यो होला, अनि ठुलो भएपछि हाफ प्यान्ट लाउनुहुन्छ होला, त्योभन्दा ठुलो भएपछि फुल प्यान्ट लाउनु भयो होला, त्योभन्दा ठुलो कोटे सुट लाउनु भएको छ होइन। यसमा के तपाईँले पश्चाताप मान्नुपर्छ र? मान्नु पर्दैन। यो भनेको विकासको क्रम हो, इभोल्युसन हो एक हिसाबले। मान्छे चाहिँ मान्छे गतिशील प्राणी भएको हुनाले, जीवन्त प्राणी भन्नु त्यसको जीवनमा पनि गतिशील सिद्धान्त दर्शनहरू चाहिन्छ। अनि यसमा चाहिँ कसैले पछुतो मान्नु पर्दैन, होइन एउटा कुरा। ठिक। अर्को कुरा त्यही भएर पहिला के थियो भने त्यो जीवनभर त्यही भइराख्ने चाहिँ होइन। ठिक छ, किनभने म भन्दैछु, किनभने मान्छे जीवित प्राणी हो, उसलाई जीवन्त दर्शनै चाहिन्छ। कुनै मृत दर्शनले, कुनै मृत आदर्शले उसको पुरै जीवनलाई थ्याक्न सक्दैन। तपाईँले एकदम अब प्रश्न उठाइहाल्नु भने म अलिकति यसमा भन्न विवश छु। त्यो भयो। अर्को कुरा, जुन समाजले मानौ अहिले तपाईँ मसँग नेपालीमा कुरा गरिराख्नुहुन्छ, मलाई जापानिजमै कुरा गर्न थाल्यो भने कुनै अर्थ रहन्छ र? तपाईँ बुझ्नुहुन्छ किनभने जापान बस्नु भएको म बसिहाल्छु। त्यही त मैले तपाईँले बुझ्ने भाषामै कुरा गर्नुपर्ने हुन्छ। जुन समाजले हामीले बुझेन, जुन समाजले यत्रो चरम शान्तिवादी मार्ग अपनाउँदा पनि त्यसको कदर गर्न सकेन, बुझ्न मात्रै सकेन म भन्छु, त्यसको कदर गर्न सकेन भने त्यो समाजले ठुलो क्षतिको लागि पनि तयार रहनुपर्छ। त्यही भएको जुन समाजले यहाँ 2 वर्ष 3 वर्षदेखि अनसनमा बस्छन्, कुनै मतलब राख्दैन, शान्तिपूर्ण आन्दोलन गर्छन्, कुनै सुनवाई हुँदैन भनेपछि यहाँको भाषा नै त्यही बुझ्ने भएको हुनाले त्यो समाजलाई त्यही भाषामा बुझाउनु पर्ने समाजलाई तपाईँको भाषातर्फ रूपान्तरण गर्ने कि तपाईँ पनि यदि समाजले हिजोकै जङ्गली शैली या हिजोकै अलि बढी असामाजिक शैली मात्रै बुझ्छ भनेर त्यतिर जाने, तपाईँ त रूपान्तरणको सम्भाग हुनु भएन त्यसो भए? होइन, रूपान्तरण पहिला सिस्टममा छिर्नु पर्यो र त्यहाँ गएपछि चाहिँ के देखाउनु, होइन शान्तिपूर्ण मार्गबाट पनि हामी कुरा सुन्छौँ। एकैचोटि तपाईँहरूले क्रान्ति नै गर्नु पर्दैन, त्यस्तो खालको ऐन कानुन ल्याउने काम कारबाहीहरू गरिदिने खालको गरेपछि त्यो स्थिति आफै बस्छ। तर बिना सिस्टममा नपुगेर अनि सबैको मनोविज्ञानै बदल्न सक्ने त्यो एकदम हुन्छ नि हाइपोथेटिकल कुरा म विश्वास गर्न चाहन्छु। जस्तै तपाईँ फुलबाट आज भालामा आइपुग्नु भयो, भालाले पनि नसुने भने त्यसो भए तपाईँ त बन्दुकतिर जानु हुँदो रहेछ। मेरो निजी कुरा होइन, हेर्नुहोस् म चाहिँ आफ्नो जनमत पार्टीको अध्यक्षलाई सोधिरहेको छु। ठिकै छ, त्यही भएर भन्दैछु निजी कुरा भएको भए त म एकदम जोगी बनेर बस्न चाहन्छु। हेर्नुहोस्, निजी कुरा मात्रै भयो। यहाँ जनतालाई कसरी न्याय पाउँछन्, जनताको हित कसरी हुन्छ, जनताले कसरी समृद्धि हासिल गर्छन्, त्यो चाहिँ ठुलो कुरा हो। त्यस कुराको लागि मैले ठुलो आदर्शै गुमाउनु पर्यो पनि मलाई चाहिँ पछुतो हुने छैन। आदर्श त गुमाइसक्नु भने एक समय तपाईलाई गान्धीवादी भनेर दाबी गर्नुहुन्थ्यो, आज तपाईको गान्धीवादिता कता? हैन, ठिक छ, त्यो के फरक पर्दैन। मलाई चाहिँ पर्सनल इमेज, यो देशको लागि मेरो पर्सनल इमेज कुन ठुलो कुरा हो? मलाई पर्सनल इमेज स्याक्रिफाइस गर्नु पर्यो पनि यो समाजको लागि म गर्न तयार छु। त्यो त एकदम सेल्फिस कुरा हो नि। म आफ्नो इमेजको लागि जुन समाजबाट उपलब्धै हुन सक्दैन त्यसलाई झुन्ड्याइराख्ने, अल्झाइराख्ने काम त गर्नु सर्वथा गलत हो। त्यो भनेको चाहिँ म आफू चाहिँ महान हुने तर मेरो समाजले चाहिँ केही नहासिल गर्न सक्ने अवस्थामा मैले उसलाई भ्रमित गरेर राखिदिए भयो। त्यही भएर जसरी हासिल हुन्छ, जसरी समाजको हित हुन्छ, जसरी जनताका मागहरू पुरा हुन्छन् त्यही मार्ग देखाउनु, चाहे त्यो भलै मेरो इमेजको कोस्टमा होस्, मेरो ज्यानेको कोस्टमा होस्, त्यो चाहिँ मेरो उत्तरदायित्व हो र त्यो जनमत पार्टीको अध्यक्षले त्यही उत्तरदायित्व। तर तपाईँले यसो भनिरहँदा म अर्को तपाईँहरूको एउटा पोस्टर हेरिरहेको थिएँ,
कृषि मन्त्री कहाँ छौ होइन आन्दोलनकारीका बिचमा हो गर्न चाहिँ के हो चाहिँ होइन कृषि मन्त्रीसँग हिसाब त माग्नु पर्यो नि यसमा अनौठो त केही कुरा चाहिँ अब किसानहरूले आन्दोलन उहाँको पनि लुगा फुका होइन किसानहरूले आन्दोलन गर्दैछन् कृषि मन्त्री देशमा हुनुहुन्छ सरकारी सत्ता भत्ता खाइराख्नु भएको छ होइन उहाँले चाहिँ किसान 7 दिनदेखि पुरा मधेस जल्दैछ उहाँहरूले के सरोकार राख्नु पर्दैन के सुनवाई नै भएको छैन एउटा ज्ञापन पत्रसम्म लिन मान्नु भएको छैन कहाँ हरायो भने त खोजी तलासी त कृषि मन्त्री गर्नु पर्यो होइन तपाईले त्यसरी खोजी तलासी गरे र जनताको बीचमा आऊ भनेर त तिमीलाई सशस्त्र भौतिक कारबाही गर्छौ भनेर चेतावनी दिए होइन त्यस्तो लेख्या छैन गर्नु त्यही हुन्छ नि हैन अब के हुन्छ त्यो त जनताले निर्धारण गर्ने हो हेर्नुस् तर जनताले खोजी जनता त संविधान माता होला नि सर हैन जनता संविधान माथि हो यही यो एकदम आधारभूत फरक छ जनता संविधान भन्दा पनि माथि त्यो 2072 को संविधान होस् वा योभन्दा अगाडिको 6 वटा संविधान त्यो पनि जनताले लेखेको संविधान जनता भन्दा माथि हुन सक्दैन संविधान लेखेको चाहिँ जनताले लेखेको भन्न मिल्ला अरु त के आधारमा जारी गरेको जारी गरेको तर जहिले पनि संविधान भन्दा माथि जनता हुन्छ जनता भनेको जनार्दन हो र हाम्रो पार्टीले प्रथम आधारस्तम्भकै रूपमा जनसम्प्रभुतालाई राखेको छ त्यही भएर हामी जनताको सार्वभौम सत्तामाथि विश्वास गर्छौँ जस्तै जनताले मल पाएनन् जनताले मल पाउनुपर्छ जनताले बिउ पाएनन् जनताले बिउ पाउनुपर्छ तर जनताको नाममा कसैले गोदाममा राखेको मल गोदाम फुटाएर गैर कानुनी रूपमा यो भाषालाई अन्यथा नलिनु होला गैर कानुनी रूपमा लए भने त त्यसलाई लुटेको भन्नुपर्छ होला हैन अब उसले मात्रै लुटेको किन भने पहिला त अब यहाँ अलिकति अतिरञ्जित भाषाहरू मात्रै प्रयोग भएन यसलाई अतिरञ्जित गरी बढाएर भनियो किनभने त्यहाँ जनप्रतिनिधि र प्रहरी बीचको मिलेमतो थियो बाँडेका थिएनन् लुकाएर राखेका थिए आफ्ना मान्छेहरूलाई मात्रै दिने गरेका थिए त्यस्तो धेरै कुरा भएको छ त्यहाँ हैन जसले तपाईले लुटेको इन्सिडेन्ट्स भनेर चित्रित गरिएको छ त्यहाँ चाहिँ त्यसको भिडियो एकचोटि हेर्नुहोस् त्यहाँ प्रहरीको उपस्थिति छ अनि प्रहरीको उपस्थितिमा लाइन लगेर मान्छे गइराखेका छन् निस्किराखेका छन् त्यहाँ कुनै दंगा उत्पात पनि भएको छैन र प्रहरी डराएर मुख दर्शक भएको होइन त्यहाँ चाहिँ के हो भने जनप्रतिनिधि उठेर गइदिएका मात्रै हुन् प्रक्रिया चाहिँ बाँड्ने प्रक्रिया बन्द गरिदिएका हुन् अनि र त्यहाँ लुट भएको त सबै एकैपटक उठाएर लग्थे नि 20 किलो अब यो एकदम स्पेसिफिक कुरामा जानुपर्ने बाध्यता भयो मेरो जनप्रतिनिधिहरूले निर्धारण नै गरेका थिए 20 किलो प्रतिजनाले प्रत्येक हरेकलाई दिने एक बोरामा मल होइन त्यो बिउ थियो खासमा गाउँको बिउ थियो यो एक बोरामा 40 किलो थियो त्यो पुरै दुईजनाले हुन्थ्यो अब त्यहाँ खोल्ने कुरा भएन भने किसानहरूले 20 को सट्टामा 40 लिए 20 किलो बढी लिए 1 किलोको दाम चाहिँ 59 रुपियाँ रहेछ त्यहाँ चाहिँ हेर्नुहोस् भने 1000 जति लिए कि उनी जनप्रतिनिधिले गरेकै रिपोर्टमा के भनेको छ भने 200 बोरा चाहिँ त्यो दिन लगे यहाँ चाहिँ कतिको लुट भएर रहेछ त हरेक मान्छेले 1000 रुपियाँ बराबरको बिउ बढी लगाएर रहेछ भने ठुलो लुट भयो अनि त्यो जनप्रतिनिधिहरूले त्यही औरही गाउँपालिकामा अख्तियारले समेत छापा मारेको छ त्यसले चाहिँ त्यहाँ 10 करोडको भ्रष्टाचार भएको भनेर भनेको छ त्यसलाई चाहिँ लुट भनेर मिलेन मेरो प्रश्न एउटा कुरा लुट करोड लुट गर्नेलाई कारबाही गरौँ साइकल प्रकरणमा अख्तियारले छानबिन गरौँ देशै लुट्ने काम भएको छ कहिले जहाजको नाममा कहिले तपाईँ ललिता निवासको नाममा या अन्य विभिन्न नाममा तिनीहरूमाथि कारबाही गरौँ तर तिनीहरूले गरेको जायज मैले गरेको नाजायज भन्ने त कुतर्क होइन कुतर्क होइन म भन्छु यो डबल स्ट्यान्डर्ड हुनु भएन तपाईले किसानले गरेकोलाई लुट भन्ने तर यो ठुलाबडाले गरेको चाहिँ लुट नभन्ने चाहिँ त्यो चाहिँ भन् त्यसलाई चाहिँ भ्रष्टाचार भन्ने एकदम यस्तो प्रतिष्ठित शब्द जस्तो बनाइदिएछ हुन नसक्ने एकदम प्रतिष्ठित गौरव गर्ने शब्द जस्तो बनाइदिएछ अहिले बेरुजुलाई हेर्नुहोस् त बेरुजुलाई कसैले नकारात्मक शब्दको रूपमा चित्रितै गर्दैन बेरुजु भनेको त भ्रष्टाचार हुनु हो खासमा तर त्यस्तो बनाइदिएको छ त्यो भएर त्यो डबल स्ट्यान्डर्ड नराखौँ किसानले होइन 20 किलोको बदलामा 40 किलो लगे त्यसलाई लुट भनेर चित्रित त्यति मात्रै भएको होइन त्यो त्यति मात्रै भए पनि के थिएन यहाँ दम्ब हेर्नुहोस् जनप्रतिनिधि यति हुँदाखेरि जनप्रतिनिधिले के गर्छ भन्दाखेरि प्रहरीसँग गएर तुरुन्तै 4 जनामाथि मुद्दा दायर गर्छन् प्रहरीले तुरुन्तै समातेर ल्याउँछन् कति चाँडो कारबाही हुन सक्यो एउटा लुटमाथि 1000 रुपियाँ बराबरको गहुँ बीज किसानले साना माछा चाहिँ छिटो पक्डिँदैन हैन किसानले त्यो पनि लग्दाखेरि जुन किसानैमा बाड्नु पर्थ्यो त्यसको लागि प्रहरी पनि तुरुन्त उजुरीले तुरुन्त पक्राउ पनि अदालतले पनि तुरुन्त मुद्दा चलाउने तर करोडौं करोडमा लुट भएकाहरूले नगर्ने भनेपछि यो त
विद्रोहको कुरा भयो नि, किनभने यसमा चाहिँ आम जनता कमजोर निमुखा वर्गलाई दमन गर्ने नीति रह्यो। विद्रोह चाहिँ तपाईँको जस्तै माओवादीले भन्थ्यो नि, भन्ने मात्रै गरेर हो होइन, ढाडमा टेकेर टाउकोमा हान्ने भन्थ्यो नि, त्यो विद्रोह त ढाडमा टेकेर टाउकोमा हान्ने होला, केन्द्रमा हान्ने होला। तर त्यो तपाईँ राजमार्ग जसलाई लोकमार्ग, अब गणतन्त्रमा लोकमार्ग भन्ने होला होइन, लोकमार्ग बन्द गरेर त्यहाँ लाठी जुलुस लिएर निक्लिएर जनताकै जनजीवन चाहिँ पीडित हुन्छ नि होइन, र दुःख त जनतालाई किन दिनु त? अब 7 दिन भइसक्दाखेरि कृषि मन्त्रीलाई किसानको माग के हो भनेर सरोकार रहेन, ज्ञापन पत्र बुझ्न मान्नु भएन भने चाहिँ विकल्प चाहिँ के रह्यो त? अदालतले त्यही किसानले मुद्दा लगाइदियो, प्रहरीले तिनीहरूलाई नै पक्राउ गरे भने किसान जाने त जाने कहाँ? भने किसान त्यही लोकमार्ग भन्छ नि, कतै नपाएपछि मान्छे सडकमा हल्लिन्छन् भनेर त्यो भएको हो। कतै जाने विकल्प नभएपछि यो सरकार बहिरो बनेर बस्दिएपछि, अदालत पनि उल्टा किसानले कारबाही गर्न तम्सिएपछि, प्रहरीले पनि किसानमाथि नै बन्दुक फायर गरेको हो। त्यो दिन हवाई फायर पनि भएको हो र बिहानै एका बिहान किसानहरू चाहिँ शान्तिपूर्ण आन्दोलन गर्न गए, जम्मा हुन पाएछन् होइन, लाठी त पछि आएको हो। तपाईँ यहाँ अलिकति होइन त्यही हरेक आन्दोलनमा यही अलिकति चित्रित गरिदिन्छ। त्यहाँ के भयो भने पहिला शान्तिपूर्णमा भेला गर्न गए, तर कति दम्ब थियो भन्दाखेरि बिहानै 13 राउन्ड अश्रु ग्यास फायर गरिदिए, अनि त्यसरी गरेपछि त प्रतिकार गर्न त उत्रिन्छन् मान्छेहरू। यो त अब मानवीय स्वभाव हो, यसले कसैले खोज्नै सक्दैन। बाघले हमला गर्यो भने त त्यो रिफ्लेक्सै हुन्छ, मुभमेन्टमा रिफ्लेक्स, हरेक बडीमा रिफ्लेक्स हुन्छ आफ्नो सेल्फ डिफेन्सको लागि। त्यो सेल्फ डिफेन्सको लागि चाहिँ तपाईँले यो अहिले किसानको या हिजो जनप्रतिनिधिको या ती सरकारी कर्मचारीको जे कुरा देखाइरहनु भएको छ नि, जनताको मागको नाममा आफ्नो राजनीतिक रोटी सेकाइरहनु भएको छ, किनभने तपाईँलाई आउँदो स्थानीय चुनावसम्म आफूलाई स्थापित हुनु छ। बिल्कुल होइन, हामीलाई स्थापित हुनुभयो त हामी 10 वर्षदेखि सडकमा कुटाइ खाएर किन बस्थ्यो र? हामीले त जनताको लागि ठिक छ, जनताको लागि के उपयुक्त हुन्छ त्यो मुद्दा चाहिँ हामीले उठाएका हौँ। जनताले हामीलाई अहिले भर्खरै यो मुद्दा कसरी उठ्यो तपाईँले यसको ब्याकग्राउन्ड अलिकति सायद हेर्नु भएन। हामीले चाहिँ माटो यात्रा मङ्सिर 10 गतेबाट सुरु गर्यौँ। मङ्सिर 10 गतेबाट म लगभग हरेक गाउँपालिका, 3 जिल्लाको गाउँपालिका हरेक गाउँपालिकामा पुगेँ, जनतासँग जुडेँ, उखु किसानसँग पनि उखु खेतमै गएर भेटेँ, हरेक किसानहरूसँग भेटेँ। र हरेक ठाउँमा पुग्दाखेरि किसानहरूले चाहिँ जुन रोएर कराएर म समक्ष भने नि, त्यसको यो परिणाम हो। किसानले अब यति धेरै भिडियो छ। अब हुन त अब त्यही उखु किसानको उपयुक्त मूल्य निर्धारण हुन सकेन। हामी चाहिँ 400 रुपियाँ प्रति क्विन्टलमा पैसा दिँदैन वर्षौसम्म, र ज्यान पनि दिए एकजनाले, हेर्नुहोस्, र अझै पनि त्यसमा 50 करोड भुक्तानी गर्न बाँकी छ। र त्यो लिने मान्छे फेरि राजनीतिक सांसद भएर बसेका छन्, म त्यही भन्नेवाला थिएँ। त्यो मान्छे लिने मान्छे पनि को? फेरि त्यही सांसदहरू, त्यही नेताहरू। र अहिले पनि अब आज 15 गते ठ्याक्कै रहेछ, आजबाट 10 वटा चिनी मिल सञ्चालन हुँदैछ फेरि, मतलब यो सिजनको लागि। र अहिलेसम्म सरकारले उखुको मूल्य तोकेको छैन। क्रसिङ सिजन सिद्धियो भने किसानहरू बाध्य भएर आजबाट के छन् भने सस्तो दरमा तिनीहरूलाई चिनी मिललाई आफ्नो उखु जसरी पनि दिन बाध्य छन्। उसको न परिश्रमको फल आउँछ न बिउको मूल्य आउँछ, जसको अब कमसेकम भनौँ न 625 देखि 700 प्रति क्विन्टल हुनु पर्थ्यो, अहिले 400 कति 380 मा बेच्न विवश छन् तिनीहरू। रोएर बिचौलिया खान्छ। त्यस्तो छ। धानकै मूल्यमा हेर्नुहोस्, गत वर्षको तुलनामा 17 रुपियाँ मात्रै बढाए। सबै कुरामा हेर्नुहोस् कति मूल्य बढेको छ। डन्डीको मूल्य हेर्नुहोस्, हरेक कुराको मूल्य हेर्नुहोस् कति चर्को। किसानको खेतमा बढ्दैन, जब चाहिँ त्यो व्यापारीकोमा आउँछ अनि बढ्छ। र त्यो मात्रै होइन, समर्थन मूल्य जुन सरकारले तोकेको पनि छ, कमै भए पनि तोकेको छ, त्यो पनि किसानले पाउँदैन। हेर्नुहोस्, समयमा पाउँदैन। त्यो यदि दिनु छ भने ल पैसा चाहिँ 6 महिना पछाडि लिनु वा त्यो पनि भुक्तानी नगर्ने, त्यो बिचौलिया त्यो गरिराखेको अवस्था छ कि। यो किसानको कुरा चाहिँ तपाईँलाई हुन त जन्मेको त सप्तरी होइन, तपाईँको देश दौडाएको हिसाबले हेर्ने हो भने तपाईँ नेपालभन्दा धेरै विदेश, यो सबै चिज हेर्दा अहिले बल्ल थाहा भयो होइन तपाईँलाई? होइन, तपाईँका गाउँका मान्छेले कति दुःख पारेछन् भन्ने कुरा। म जहिले पनि मेरो अब अलिकति 2 वर्ष विदेश के बसेँ, मान्छेले त अमेरिका होइन, 2 वर्ष अमेरिका के बसेँ, मान्छेले अमेरिका पढ्नुभयो, जापान बस्नुभयो, अमेरिका बस्नुभयो। म हेर्नुहोस्, प्राथमिक विद्यालय आफ्नै गाउँमा गएको हो, माध्यमिक पनि त्यही गाउँकै छेउमा माध्यमिक विद्यालय थियो, त्यहाँ गएको हो। भने मेरो हुर्काइ भनेकै एकदम खेतबारीमा भएको, खेतीपाती गर्दै भएको। हेर्नुहोस्, त्यो भएर किसानको समस्यासँग बिल्कुल अनभिज्ञ होइन। जहिले पनि म किसानकै बिचमा बस्ने हो। र अहिले पनि म काठमाडौँ बस्दिनँ, तपाईँले थाहा छ। हिजो आए आज फर्किन्छु भने चाहिँ जहिले पनि माटोको बिचमा बस्ने मान्छे हो। त्यही भएर किसानको समस्यासँग हाम्रो ठुलो सरोकार छ, र त्यही भएर यो किसान। तर फेरि पनि तपाईँमाथि आरोप के छ भने समस्या किसानको देखाएर एजेन्डा चाहिँ युरोपेलीको बोक्नुहुन्छ।
अब युरोपेली एजेन्डा के हो भनेर मलाई आफैले थाहा छैन। अब हामीले चाहिँ तपाईँको झोलामा के हाल्दै छन् तपाईँलाई थाहा छैन? हामीले त्यही त हाल्या भए त थाहा हुन्थ्यो, केही नहालेर हामी त जनताको लागि विशुद्ध रूपमा हिजोको दिनमा देश टुक्र्याउने एजेन्डा तपाईँको झोलामा हालिदिए रे होइन, स्वराजको नाममा। आज तपाईँको झोलामा फेरि सशस्त्र विद्रोह हालिदिए भन्छ। त्यो हेर्नुहोस्, यो कपोकल्पित कुराहरू, यो यसमा त म भन्छु बहसै आवश्यक छ, जुन चाहिँ बिना प्रमाण निराधार तपाईँको डलर युरो आउँदैन, त्यसको केही सत्यता भएको भए त त्यो मूलधारको मिडियाहरू छापछाप्ती अहिलेसम्म प्रमाण भेट्नुहुन्छ। हाम्रो त अब यस्तो भयो नि, नेपाल राज्य मात्रै होइन कि छर छिमेकका राज्यका पुरा जासुसी षड्यन्त्र लागेर मेरो अनुसन्धान भएको हो। र 10 वर्ष अनुसन्धान गर्दा पनि यो मान्छे त कतैबाट रहेनछ, आखिर जनताबाटै रहेछ, आफ्नो आत्मा जुन अन्तरात्माकै सुनेर राजनीतिमा लागेको रहेछ भनेर थाकेर उनीहरू बसे के, त्यो अवस्था भयो। अब तपाईँको 12 बुँदेमा आउँ है। तपाईँले सरकारसँग 12 बुँदे बुझाउनु भएको छ, त्यो भएन भने स्थानीय चुनाव हुन दिन्न अथवा स्थानीय चुनाव हुन सक्दैन भन्नुभएको छ। तपाईँको माग पुरा भएन भने देशमा स्थानीय चुनावै नगर्ने होइन। अब के हो कि अहिले के भयो हेर्नुहोस् त, अहिले हामीले चुनाव त गरायौँ, चुनावै गराएर नै ठुलो उपलब्धि भएको हो त, त्यो बुझ्नुपर्छ। किन अहिलेको जुन खालको हामी कहाँ विकृत निर्वाचन प्रणाली छ, त्यसबाट कस्तो खालको मान्छेहरू आइदियो भने जो सबभन्दा भ्रष्ट छ। किन भ्रष्टाचार कहिले पैसा धेरै हुनेले जित्दो रहेछ होइन, मत खरिद बिक्री गर्न सक्छ या गुन्डागर्दी गर्न सक्छ, यस्तो खालको मान्छेहरू आइदिए। अब एउटा चुनाव जित्नलाई, मेयर जित्नलाई 10-10 करोड खर्च गर्दा रहेछ। अब 10 करोड खर्च गरेर उसले पक्कै पनि 20 करोड 25 करोड त कमाउँछ। सुदसहित असुल्नु पर्यो नि, असुल्नु पर्यो भने त्यहाँ भ्रष्टाचार हुने नै भयो। त्यही भएर हाम्रो चाहिँ विमति त्यहाँ हो कि निर्वाचन प्रणालीमा सुधार नगरिकन फेरि पनि निर्वाचन गर्ने हो भने यसपालि त झन् त्योभन्दा ठुलो भ्रष्ट मान्छेहरू आउँछन्। किनभने अहिले त पैसा कमाएर 5 वर्ष बसेका छन्। तपाईँको 12 बुँदामा अहिले निर्वाचन प्रणाली सुधार गर्ने कुरा छैन, तपाईँको त सीमा सुधार गर्ने कुरा छ, त्यो पनि छ। मधेस खास गरी प्रदेश नम्बर 2 मा जनसङ्ख्याको आधारमा होइन, भूगोल त त्यो सानो छ तर जनसङ्ख्या एकदम धेरै छ, त्यसको अनि भाषाको आधारमा निर्वाचन क्षेत्र चाहियो भन्नुभएको छ। फेरि रोटी त उही सेकाइरहनु भएको छ नि। त्यसमा दुईटै खालको आन्दोलन मुद्दाहरू छन्, म भन्दैछु। त्यसमा जस्तै कि सबभन्दा पहिले यिनीहरूले कति विभेद गरेका छ भन्दाखेरि राष्ट्रिय कथित राष्ट्रिय दलहरूले मात्रै स्थानीय निर्वाचनमा आफ्नो निर्वाचन चिन्ह प्रयोग गर्न पाउने, अनि निर्वाचन आयोगले चाहिँ किन अरू दलहरूलाई निर्वाचन चिन्ह पहिला बाँड्नु परेको हो त? यदि निर्वाचन आयोगले अरू दलहरूलाई पनि चुनाव चिन्ह बाँटेको हो, पहिला नै फिक्स गरिसकेपछि त त्यो लिएर त स्थानीय चुनावमा लड्न पर्नु, यसको लजिक थ्रेसहोल्डका कारण हो हैन, थ्रेसहोल्डको कारणै होइन। राष्ट्रिय दल बन्न त थ्रेसहोल्ड पार गर्नुपर्छ। त्यसमा आउँ पहिला हैन, जुन बाँटिसकेपछि त्यो त स्वतन्त्र जस्तो लडाउनु भएन। त्यो जानेर अरू कुनै पार्टीहरू चाहिँ नआउन्, हामी मात्रै मै खाउँ मै बसौँ लाउँ भनेर त्यो राणाकालीन जुन सोच छ नि, यो त्यही राणाकालीन सोच चाहिँ अब राणाकालीन नभन्नुस्, अब त गणतन्त्रकालीन पनि हुन्छ, त्यस्तो देखियो। अर्को कुरा थ्रेसहोल्डको कुरा छ। थ्रेसहोल्ड किन राखिन्छ? थ्रेसहोल्ड च्याउसरी दल भए नि त, स्टेबिलिटीको लागि राखिन्छ। च्याउसरी दल भएर के हो त? प्रतिनिधित्व त भयो नि सर। मुख्य सचेतक भनेको छ राज्यको गाडी, तपाईँ चाहिँ संसद दलको नेता भनेको छ राज्यको गाडी, मन्त्री नै नभएको ठाउँमा पिए, त्यसलाई गाडी, उसकी श्रीमतीलाई पनि गाडी कम गर्नु पर्यो नि। त्यसको लागि ठुलो बाटो बनाइसक्यो, त्यसको लागि प्रतिनिधित्वमा कम गर्ने हो भने त्यसको लागि त सुविधामा कम गर्ने हो। त्यो टेक्निकल प्राविधिक पार्ट हो। थ्रेसहोल्ड राख्नको प्रमुख कारण यिनीहरूले के देखाउँछन् भने स्टेबिलिटीको लागि। तर अहिले यिनीहरूले ऐनलाई के गरेर स्टेबिलिटी ल्याए त? एउटै पार्टीले छिन्नभिन्न जतिखेर मन लाग्यो होइन, 40% त्यो पनि र थियो, त्यसलाई 20% त्यो पनि स्टेबिलिटीको त रहेनछ आखिर कारण होइन। उनीहरूले चाहँदा त रहेनछ, आखिर 3-4-5 जनाले चाहँदा चाहिँ जतिखेर मन लाग्यो तोडफोड गर्ने, जसलाई मन लाग्यो सिद्ध्याइदिने, जसलाई मन लाग्यो अदालतबाट पनि आफ्नो अनुचित फैसला ल्याइदिने, निर्वाचन आयोगले पनि जबरजस्ती कर लगाएर आफ्नो अनुसार गरिदिने रहेछ। यो स्टेबिलिटीको लागि होइन रहेछ। यसको प्रमुख कारण भनेको अरू चाहिँ कोही नआओस्, हामी मात्रै खान पाऊँ भनेर त्यस्तो खालको धारणा हो। त्यही भएर त्यो हो। अर्को पाटो थ्रेसहोल्ड राखिदिएपछि त्यो जनताको मतको अवमूल्यन भयो, त्यो त अपमान भयो नि। जनताले जुन मानव 2.9% एउटा पार्टीले ल्यायो, त्यो मत बराबर त उसको सम्मान त भएन। अनि प्रतिनिधित्व रोकेको होइन नि, खालि राष्ट्रिय दलको सुविधा रोकेको होइन, प्रतिनिधित्व पनि रोकेको हो। 3% नल्याउँदासम्म र एउटा समानुपातिकमा पाइँदैन भने त्यहाँ त प्रत्यक्ष त जितिहाल्छ, राजेन्द्र लिङ्गदेन हुनुहुन्छ, त्यो भयो।
भनेपछि त्यहाँ त जनताको मतको पनि अपमान भयो, त्यसको सदुपयोग भएन। जबकि एभ्री भोट काउन्ट्स भनेर सिद्धान्त लागू हुनु पर्थ्यो। भनेपछि हामीले त्यो थ्रेसोल्ड पनि हटाउनु पर्छ र त्यो जुन कन्डिसन छ एउटा सिट जित्ने पनि त्यो पनि हटाउनु पर्छ भन्ने यस्ता कुराहरू पनि राखेको छ। त्यसमा एउटा प्रमुख मधेसमा प्रदेश नम्बर 2 अब सरकारै बनाउँछौ भन्नेलाई थ्रेसोल्डले चाहिँ किन यति धेरै चाहिँ अब आफ्नै लागि मात्रै सोचे भए त हुँदैन थियो। तर हामीले जनताले के हित हुन्छ, किनभने अहिले भर्खरै एउटा दल कसरी छिन्न भिन्न, एउटा राम्रो सम्भावना राम्रो आशा बोकेको दलले कसरी छिन्न भिन्न गयो भने तपाईँले हेर्न सक्नुहुन्छ। काठमाडौँमै केन्द्रित थिए विवेकशील साझा होइन, कसरी छिन्न भिन्न भयो। त्यसरी युवा पुस्ता नै पुरा हताश हुने अवस्थामा देखियो। तिनीहरूको अहिले हेर्छु कहिले पुराना पार्टी अर्कोलाई कारबाही गर्छ, एजेन्डा के बोकेको त्योभन्दा पनि अब जुन युवाहरूलाई माथि हामीले धेरै ठुलो सम्भावना बोकेका देखेका थियौँ, यसले के गर्ला कि भनेर देखेका थियौँ नयाँ पिँढीबाट, उनीहरू अहिले त्यही पुराना दलहरूको खुट्टा मुनि गएको देख्दा चाहिँ अहिले त्यसले बहुत दुःख लाग्छ। शैली पनि त्यही अपनाइरहनु भएको छ। त्यो दुःख लाग्ने कारण के भन्दाखेरि यो नयाँ पिँढीको पुरा आशा नै हामी कतै न कतै खोज्दैछौँ के गजब बेला आयो होइन। अमेरिकाबाट आएको डाक्टर सीके राउतले बेलायतबाट आएको रविन्द्र मिश्रको बडै चिन्ता गरिरहेछ होइन। अब त्यो आशा नै खोजेको जस्तो देखियो। त्यही भएर त्यो नयाँ युवाहरू कमसेकम नयाँ जति पनि अब दुवै कतारबाट धेरै सम्भावना बोकेका युवाहरू आउन चाहन्छन् राजनीतिमा, तिनीहरूलाई पनि यस्तो खालको अवरोध नहोस्। तिनीहरू पनि आउन चाहन्छन्, देशको आफ्नो देशको लागि नभए पनि आफ्नो गाउँपालिकाको लागि के गर्न चाहन्छन्। तिनीहरूलाई पनि यहाँ केही गर्ने वातावरण बनोस्, तिनीहरूलाई राजनीतिमा निषेधको वातावरण नबनोस् भनेर हामीले त्यो शब्द। अर्को तपाईँले चाहिँ नागरिकता नभएकाहरूलाई पनि मतदान गर्ने अधिकार दिउँ, यो चाहिँ 70बाटै चुनाव जित्नु भएको उपेन्द्र यादव होइन, उहाँसँग तपाईँको ठ्याक्कै मिल्यो नि एजेन्डा। यो त अब पहिलादेखि भइरहेको। यो के हो भने नागरिकताको प्रमाणपत्र पाउनु एउटा कुरा हो र नागरिक हुनु भनेको अर्को कुरा हो। त्यही विभिन्न सिद्धान्तहरू हुन्छ। यो कुरा उठ्नासाथ तपाईँहरूले चाहिँ बिहार र उत्तर प्रदेशका मान्छेलाई ल्याएर भोट हाल्न लाग्यो भने तपाईँहरूको राष्ट्रियतामाथि प्रश्न उठाउँछन् यहाँ। त्यो होइन। अब कस्तो हुन्छ भन्दाखेरि किनभने कुनै पनि नागरिक होइन आफ्नो प्रतिनिधि चयन गर्नबाट वञ्चित हुनु, प्रमाणपत्र बोक्नु त छुट्टै कुरा हो। अब विभिन्न देशमा त नागरिकता प्रमाणपत्र भनेरै हुँदैन नि होइन, सिधै भोटर लिस्टै हुन्छ। त्यो यहाँ पनि लागू गर्न नसकिने होइन। त्यसमा अब के मापदण्ड राख्नुपर्छ ताकि यहाँको वास्तविक नागरिकले, त्यसमा हाम्रो कुनै विमति छैन, वास्तविक नागरिकले मात्रै पाउनुपर्छ, बाहिरको मान्छेले त गर्न दिने कुरै भएन नि। तर नागरिकता नभएकालाई भोट हाल्न दिने भएपछि त बाहिरका मान्छेले हाल्ने चिजलाई चाहिँ कसरी रोक्ने त भन्नुहोस् न। प्रमाणपत्र अहिले तपाईँ जन्मसिद्धको नागरिकता कुरा हुन्छ, जन्मसिद्ध दुईटामा होइन। जन्मसिद्ध मैले अहिले भ्रमण गर्दाखेरि त्यो पनि मैले सोचेभन्दा ठुलो विकराल रूपको समस्याको रूपमा देखेँ। त्यो पनि खासमा पश्चिम तराईतिर मैले सोचेको थिइनँ उतातिर यस्तो समस्या हो। तर जहाँ गाडी रोक्छु नागरिकताको समस्या लिएर आउँछन् मान्छेहरू। भने जन्मसिद्ध नागरिकता लिएका छोराछोरीहरूले अहिले ठुलो समस्या नागरिकता नै नपाउने, जबकि उनीहरू योग्य नागरिक हुन्, उनीहरू नेपाली हुन् थाहा छ होइन, तरै पनि उस नागरिकता प्रमाणपत्र छैन। अब त्यो मान्छेले नागरिक मतदान गर्न पाउने कि नपाउने भने नागरिकता प्रमाणपत्र दिनलाई यदि केही विलम्ब छ, केही प्रक्रियागत ढिलाइ छ भने त्यसलाई थाँतिरहेको, तर तिनीहरू त मतदान गर्न पाउनु पर्यो। डाक्टर सीके राउत एउटा आरोप के लाग्दै आएको छ 2036 सालबाट सुरु गरेर पछिल्लो पटक तपाईँ 63 सम्मको कुरा गर्ने हो भने बारम्बार नागरिकता गैर नेपालीलाई बेचियो भन्ने छ नि, यो विषय सुन्नु भएको छ नि होइन? यो अब हेर्नुहोस् बेचियो भनेर यसलाई म के भन्छ आइसोलेटेड इन्सिडेन्ट्स केसलाई बढी हाइलाइट गरिन्छ एउटा कुरा। अर्को कुरा जस्तो हुन्छ 2-4जनाले बेचियो भनेर त्यसलाई चाहिँ एकदम बढाएर चाहिँ लाखौँले लियो भने यसले अलिक गलत प्रचार गरिन्छ। 40 लाख 38 लाख 50 लाख भन्छन्, त्यत्रो मान्छेले गैर नेपाली नागरिकले नागरिकता पाए भए कस्तो हुन्छ? त्यसको डाटै आएको छ नि होइन, त्यो अङ्गीकृतैको वा के भन्छ वैवाहिकै त्यसको डाटा नै आएको छ। कुन ठाउँमा लिएको सबभन्दा बढी त यता 70भन्दा बढी झापामा लिएको देखिन्छ, तराईभन्दा बढी पहाडमा लिएको देखिन्छ। भनेपछि त्यो अलि दुष्प्रचार मात्रै गरिएको, रियल आँकडा वास्तविक आँकडा हेर्नुभयो भने त्यो फरक छ। हाम्रो एउटा मात्रै धारणा के हो भने वास्तविक नागरिक कोही पनि नागरिक मतदाता बन्नबाट वञ्चित हुनु हुँदैन र उनीहरूले नागरिकता प्रमाणपत्रबाट पनि वञ्चित हुनु हुँदैन। त्यसको लागि के प्रक्रिया छ त्यो ठोस प्रक्रिया ल्याऊ, विधि ल्याऊ। त्यो हाम्रो कसैको ध्येय छैन कि बाहिरबाट आएर मान्छे चाहिँ यहाँ नागरिकता पाओस्, कब्जा गर्छ, कसैको पनि वास्तविक रूपमा कसै ध्येय हुनै सक्दैन। होइन, तपाईँहरूको नियतमाथि तपाईँहरूलाई मात्रै नभनौँ, खास गरी तराईबाट प्रदेश नम्बर 2बाट प्रतिनिधित्व गर्ने केही दलहरूमाथि चाहिँ बारम्बार उहाँहरूमाथि लागेको आरोप चाहिँ तिमी गैर नेपाली ल्याएर प्रदेश 2का हाम्रा जो भूमिपुत्रहरू हुनुहुन्छ उनीहरूलाई अल्पमतमा पार्ने खेल खेलिरहेछौ र दक्षिणबाट तिमी परिचालित छौ भन्ने जो आरोप छ नि त्यो तपाईँलाई पनि लाग्ला? अब मलाई एउटा कुरा भन्नुहोस्, अब यो त हुन त त्यति साह्रो डिबेटको विषय होइन। मानौ तपाईँ आफ्नो घरमा बस्दै हुनुहुन्छ, तपाईँ बाहिरबाट होइन एउटा भनौँ न कुनै जङ्गली जनावरै ल्याएर
आफ्नो घरमा राख्न मतलब सबभन्दा पहिला अप्ठ्यारो त तपाईँलाई हुन्छ। तपाईँ सबभन्दा त्यसलाई इन्कार गर्ने व्यक्ति त तपाईँ हुनुहुन्छ नि। यसलाई अझ बुझ्ने गरी भनौँ, जङ्गलमा मानौ एउटा बाघ भेट्यो, बच्चा होइन, त्यसले आक्रमण गरेन, सजिलै हामीले ल्यायौँ र घरमा त्यसलाई दुध खुवाएर पाल्न थाल्यौँ भने त राख्नै पर्यो, मानौ त्यसलाई घरमा राख्नै सबभन्दा बढी त म सुरक्षित हुनु पर्यो, होसियार हुनु पर्यो नि। खतरा त पहिला हो पनि तराईका जनता, मधेसी जनताहरू त सबभन्दा पहिला त सजग तिनीहरू नै छन् कि बाहिरका मान्छेहरू चाहिँ नागरिकता लिनु हुँदैन, किनभने उसले लियो भने मेरै गाउँमा पहिला अधिकार जमाउँछ, मेरै वडा अध्यक्षको सिट खोजिदिन्छ भने त्यहाँका मान्छे पहिला सचेत हुन्छ नि, र छन् पनि। त्यही भएर त्यो आरोपै निराधार हो कि, किनभने हामी चाहिँ यस मामला पहिल्यैदेखि नागरिकता चाहिँ नागरिकता प्रमाणपत्र विधि बनाएर नागरिकता ऐन कसरी अध्यादेश भनेर झुल्यो तपाईँ हामीले देखाएको छौँ होइन, संसदको हालत के भयो पनि देखाएको छौँ। त्यो नागरिकता ऐनलाई छिटोभन्दा छिटो प्रभावकारी बनाऊ र नेपाली नागरिकले सबैले नागरिकता पाउने अवस्था सृजना गरौँ अनि चुनावमा जाउँ भने भए तपाईँ कुरा सुन्दर सुनिन्थ्यो। अब एउटा यो त पर्चाको अब ठुलो लामो चौडा त लेख्न सक्दैनौँ, अब त्यो बृहत दस्तावेजमा आउँछ। अहिले त माग भनेको जसरी पनि तुरुन्तै सम्झाउने हिसाबले एक लाइनमा मात्रै लेखेर त्यो स्पष्ट। तथापि तपाईँको आशय त्यही हो। आशय चाहिँ त्यो। अब तपाईँले सबभन्दा सङ्गीन र पुरा हुनै नसक्ने उठाएको माग चाहिँ यो निर्वाचन क्षेत्रलाई पुनरावलोकन। मलाई लाग्छ जसपा लोसपा उहाँहरूलाई अहिले सत्ताको लुचाचोडी धेरै छ, उहाँहरूले त बिर्सिसक्नु भएको थियो होला, फेरि तपाईँले किन उठाइदिए यो? यसमा के छ भन्दाखेरि नेपालको संविधान 2072 सालमा जारी हुँदाखेरि त्यति बेला लगभग आधा जनसङ्ख्या जति असन्तुष्ट रहे र पहाडमा पनि आदिवासी भयो होइन, मधेसमा त पुरै लगभग थियो होइन, असन्तुष्ट रहे। त्यही पनि त्यस पछाडि जुन निर्वाचन भयो त्यसमा धेरैले किन भाग लिदिए भन्दाखेरि ल भाइ अब जसरी पनि संविधान बन्यो यसमा संशोधन पछि गर्दै गरौँला, अब जे जति भयो यसले छोटो समयमा, किनभने 10 वर्ष लागिसकेको थियो बनाउँदै मान्छे पनि वाक्क दिक्क भइसकेको थियो। ल जे जति भयो जसरी गर्यो गर्न दियो, यसपालि गरौँ, पछि चाहिँ हेरौँला। त्यो हेर्दा यो 4 वर्षमा के भयो भन्दा कि मान्छेले यति साह्रो पैसा खानमा भ्रष्टाचार गर्नमा, किनभने पैसा त वितरण भयो, वडा अध्यक्षसम्म पैसा गयो, बजेट गयो, त्यो यति साह्रो त्यसमा लिन भइदियो भ्रष्टाचारमा कि मूल राजनीतिक एजेन्डाहरू के थिए, हामीले खोजेका कुराहरू के थियो त्यो बिर्सियो एक हिसाबले। तर त्यो हामीले पुनः सम्झनका लागि मात्रै त्यो माग अगाडि सार्यो अहिले चाहिँ, किनभने त्यति बेला हामीले थाँती राख्यौँ, तत्कालका लागि थाँती राखौँ, जसै पनि अब देशै सङ्कटमा परेको अवस्था छ, र संविधान पनि जारी हुन दिउँ, निर्वाचन पनि हुन दिउँ, ताकि एउटा स्थायित्व औला, नभए त देशै फेल हुने अवस्थामा पुगिसक्यो होइन। तर संविधान संशोधन गर्नुपर्छ यो मुद्दाका लागि। आज संसदको संरचना तपाईँले देख्नु भएको छ, 5वटा दल मिलेर गठबन्धनको सरकार चलाइरहेको छ। सङ्घीय संसदले संशोधन गर्नुपर्छ। तपाईँको मित्र, तपाईँको त कतिपयले राजनीतिक गुरु भन्छन् केपी शर्मा ओली, उहाँको दल नेकपा एमाले नमान्दासम्म संशोधन हुँदैन, उहाँ पुनरावलोकन सुन्न चाहनुहुन्न। अब त्यही त संसदले नसुनेपछि त सडकबाट उठ्छ आवाज, त्यही न हो। सडकबाट संविधान कहाँ संशोधन हुन्छ र सर? हुन्छ सबै कुरा। अब हेर्नुहोस् अहिलेसम्म त्यही भयो, अब योभन्दा अगाडिको संविधान कसरी फालियो हुने त्यही हो कि संशोधन गर्न नमानेपछि त लास्ट यो संविधान फाल्दिने होइन। जनताले अब संशोधनै हुन नसकेपछि त जनताले फाल्छन्। हेर्नुहोस् त्यही भएर फ्लेक्सिबल वैशाखमा स्थानीय तहको चुनावका लागि निर्वाचन आयोग तयारी गरिरहेछ। तपाईँको भनाइ यो 12 मुद्दा पुरा भएन भने वैशाखमा स्थानीय तहको चुनाव हुन दिनुहुन्न? सबै मुद्दा चाहिँ स्थानीय निर्वाचनसँग सम्बन्धित छैन। जस्तै कि अहिले तपाईँ जुन कुरा उठाउनु निर्वाचन क्षेत्रको त्यो चाहिँ प्रदेश र सङ्घको लागि हो भनेपछि अहिले स्थानीय तहको लागि सर्टेन मुद्दाहरू, स्थानीय तहसँग सम्बन्धित सर्टेन मुद्दाहरू पहिला पुरा हुनुपर्छ, अनि स्थानीय तहको निर्वाचन गर्नुहोस्, र प्रदेश र सङ्घीय निर्वाचन गर्नको लागि पहिला चाहिँ त्योसँग सम्बन्धित मुद्दाहरू सम्बोधन गर्नुपर्ने हुन्छ। अनि त्यसको स्थानीय तहको चुनावमा चाहिँ जनमत पार्टी जान्छ नजाने होइन। यी 12वटा माग पुरा भएन भने पनि जान्छ। यस मतलब स्थानीय निर्वाचनसँग सम्बन्धित मागहरू पुरा भयो भने जान्छन्, नभए चाहिँ हामी जाने होइन कि बहिष्कार गर्ने होइन कि हामी हुन नदिने पक्षमा छौँ। जनताले हिंसात्मक होइन, जसरी हुन्छ जुन भाषा बुझ्छन् त्यति भनौँ न। यिनीलाई शान्तिको भाषा बुझेनन् भने शान्तिको भाषा बुझेन। हेर्नुहोस् जनतामाथि जहिले पनि बहुत मिथ्या आरोप लाग्छ, किन बन्दुक भन्ने कुरा सत्तासँग हुन्छ, जहिले पनि सेना भन्ने कुरा सत्तासँग हुन्छ, पुलिस भनेको सत्तासँग हुन्छ, त्यसलाई चलाउने वैधानिक अधिकार पनि सत्तासँग हुन्छ, सत्ताधारीसँग। अनि दोष चाहिँ जहिले पनि आम जनतामा जो एकदम निहत्था जनतामा लगाइदिन्छन्, किनभने मिडिया पनि कतै न कतै सत्तासँगै उभिदिन्छन्। त्यो चाहिँ सत्तासँग उभिएको भए तपाईँसँग अन्तर्वार्ता किन गर्नु पर्थ्यो र? त्यो अब यसमा चाहिँ भन्नु पर्यो भने सिके रौतलाई यहाँसम्म आउनलाई 10 वर्ष लागेको छ।
यदि म सत्तामा भएको भए एउटा वडा अध्यक्ष भएको भए भने 10 वर्ष अगाडि नै अन्तर्वार्ता आइसकेको हुन्थ्यो। म तपाईँलाई खोजिरहेको थिएँ। केपी शर्मा ओलीसँग तत्कालीन प्रधानमन्त्रीसँग तपाईँले जुन प्रकारको सम्झौता गरेर तथापि त्यसलाई चाहिँ तपाईँहरूको योजनाबद्ध घटनाक्रमको निकास भन्छन् होइन। अब म शान्तिपूर्ण राजनीति गर्छु, चुनाव मार्फत आउँछु, एमालेसँग पार्टी एकीकरण गर्छु, सम्भवतः एमालेको नेता पनि हुन सक्छु, यी यावत आशंका आक्षेप लाग्थ्यो, त्यो चाहिँ अहिले होइन जस्तो देखियो। त्यो त अब मिडियाले फैलाएको भ्रम थियो भनेर त्यो साबित हुँदै गयो। म कहिले पनि आत्तिदिनँ कि मिडियाले के भ्रम फैलाउँछ, किन मैले के चाहेको हो, म कति ट्रु छु भनेको मलाई त कमसेकम थाहा हुन्छ नि। त्यति बेला मिडियाले कति साह्रो भ्रम फैलायो नि, आजै प्रवेश गर्दैछन्, खै प्रवेश भयो त तपाईँलाई अदालतबाट पनि अदालतलाई पनि सेटिङ गरेर निकाल्यो भन्ने होइन। त्यसपछि सांसद हुन लाग्यो रे, मन्त्री हुन लाग्यो, खै म मन्त्री भइसकेँ त, मलाई थाहा छ नि म के गर्दैछु, मलाई कमसेकम थाहा हुन्छ नि। ओलीसँग भित्र केही चाहिँ भएको थियो। म भन्छु केपी ओलीसँग सम्झौता भएकै होइन, म भन्दैछु नि। त्यति बेला त्योभन्दा अगाडि पनि सम्झौता भएको हो नि, सुशील कोइराला सरकारसँग भएको। त्यति बेला अब प्रधानमन्त्रीको रूपमा केपी शर्मा ओली थिए, नेपाल सरकारसँग सम्झौता भएको हो त्यति बेला होइन। औपचारिक जवाब हो होइन, औपचारिक जवाब होइन, त्यो क्लियरली त्यो समयमा मानौ म जेलमा गएको थिएँ, हाम्रो केही वार्ता नै गर्ने योजना थियो भित्रमा, त्योभन्दा अगाडि नै बनिसकेको थियो। अब यसमा गएर फाइदा छैन अहिले खासमा। अनि त्यो समयमा मानव प्रधानमन्त्री एबिसिडी कोही पनि मान्छे भएको त्योसँग सम्झौता हुन्थ्यो नि। त्योभन्दा बढी चाहिँ केपी ओलीसँग केही साँठगाँठ भएको छैन। हाम्रो त भेटैघाट भएको थिएन। अहिले पछि चाहिँ भएको छ कि छैन? पछि एक दुई पटक भेट भयो, त्यो सबै दलका नेताहरूले भेट्ने क्रममा भेटघाट भएको, त्यसमा अनुरोध उहाँसँग विशेष केही कुराकानी विशेष मेरो कसैसँग विशेष म त यहाँ बस्दै हेर्नुहोस्, काठमाडौँ खाल्डोमा म बस्दै कहिले काहीँ आउँछु, 6 महिनामा 1 दिनको लागि आउँछु, मलाई कुनै सरोकार, म जनताको बिचमा बस्ने मान्छे हो, म जनताको लागि राजनीति गर्न आएको। म त्यो गरेको भए त म चाहिँ के गरेर बस्नुहुन्छ? म अब त्यही जनताको कुराहरू सुन्दै, जनताको लागि के गर्न सकिन्छ, कहाँ के समस्या छ त्यो हेर्दै सुन्दै बस्छु। पढेको त वैज्ञानिक हो होइन, इलेक्ट्रोनिक इन्जिनियरिङ हो वैज्ञानिक, अनि त्यो जनताकोमा गएर त्यो माटोमा बसेर तिनका कुरा सुन्न कति सजिलो हुँदो रहेछ? अब वैज्ञानिक भए पनि अब हेर्नुहोस्, म त्यही गाउँघरमा हुर्केको मान्छे हो, म जहिले पनि अब त्यहीँबाट हुर्किएपछि मलाई अहिले पनि कुनै ठुलो ठाउँभन्दा पनि आफ्नै गाउँघरको माटो नै प्यारो लाग्छ, त्यही खेत नै। तपाईँको आम्दानीको स्रोत चाहिँ के? हाम्रो आम्दानीको स्रोत मेरो पहिलाको सेभिङ हो। अब म पहिला अब कामै नगर्ने मान्छे त होइन, ब्याङ्क ब्यालेन्स छ, ब्याङ्क ब्यालेन्स थियो, त्यो सरकारले ब्यालेन्सै पुरा चेक गरिराखेको छ नि पटक कसरी पर इयर कसरी कन्ज्युम भयो, त्यो हो ब्याङ्क ब्यालेन्स। अहिले चाहिँ पार्टीगत रूपमा पनि के हुन्छ, हाम्रो लेभी उठ्छ, यो एकदम पारदर्शी रूपमा भन्दैछु। व्यापारीसँग आफ्नै सदस्यसँग मात्रै, आफ्नो सदस्यसँग उठ्छ। र म खोलेर भन्न चाहन्छु, खास गरी हाम्रो गैर आवासीय मधेसी सङ्घ भन्ने सङ्गठन छ, जुन 10 वर्ष पहिला स्थापित गरेको थियो, त्यो बहुत सक्रिय छ विदेशमा। त्यसमा आम मजदुरहरू धेरै जुडे, त्यसको कारण छ किनभने यही नेपाल सरकारले विदेशमा रहेका आफ्ना मजदुर कामदारहरूलाई कुनै संरक्षण गर्न सकेको छैन, तर हामीले हजारौँ मजदुरलाई उद्धार गर्छौँ। त्यही भएर बारम्बार ती विषयहरू आउँछन् होइन, आउँछन्, र त्यही भएर उनीहरूले चाहिँ एकदम दिल खोलेर अहिले मद्दत गरिराखेका छन्। र त्यो पनि हाम्रो एउटा पार्टी, किनभने पार्टी चलाउनु वास्तवमा पैसा चाहिन्छ, नचाहिने होइन। एउटा पार्टी कार्यालय राख्न पैसा चाहिँदो रहेछ भने पार्टी त्यसरी सञ्चालन अहिले संसदीय राजनीतिक दल जस्तै भइसक्नु भयो होइन, भएको छैन। यो त एकदम विशुद्ध संसदीय दल हामीले पनि एउटा व्यापारीबाट लिएर एउटै व्यापारीसँग चाहिँ लिँदै लिनुहुन्न, एकदम अहिले लिएका छौँ। कुनै व्यापारी लाएर भन्नुहोस् न, म भन्छु नि, म यहीँबाट सार्वजनिक रूपमा भन्छु, कुनै व्यापारी लाएर भन्छ कि हामीसँग जबरजस्ती चन्दा माग्यौँ भनेर। हामीले महाधिवेशन कसैसँग पनि ल्याएको छ, हामीले महाधिवेशन गर्दा पनि त्यसमा एकदम मजदुरको सानो सानो पैसा, फेरि ठुलो एमाउन्ट पनि होइन, 10 रियाल 15 रियाल गरेर जम्मा भएको। यहाँबाट पनि त्यस्तै हो। व्यापारीसँग, सरकारी कर्मचारीसँग, जनप्रतिनिधिसँग कसैसँग पैसा हामीले कसैसँग ल्याएको छ। त्यही भएर जनताले लाइक गर्नको एउटा प्रमुख कारण थियो, किनभने हामीले पनि माग्यो भए त हामी प्रति घृणा यहाँ पैदा भइसकेको हुन्थ्यो। अर्को चाहिँ मधेसमा पछिल्लो पटकको निर्वाचनको परिणति या नतिजा हेर्ने हो भने चाहिँ त्यहाँबाट त्यहीँको अधिकारका लागि भनेका उम्रेका दलहरू एक ठाउँमा उभिएका कारणले प्रदेश नम्बर 2 मा सम्भवतः उनीहरूकै सरकार बन्यो। अहिले त त्यसमा पनि छिन्न भिन्न भएको छ। सबभन्दा बढी लालबाबु गद्दीसँग त आपत्ति तपाईँकै छ जस्तो लाग्छ। अब समग्रमा पुरै सरकारसँग आपत्ति हो, कुनै एउटा व्यक्ति विशेषको कुरै छैन। मैले मुख्यमन्त्रीको कुरा गरेको होइन, त्यही त मुख्यमन्त्रीसँग मात्रै होइन, म त पुरा प्रदेश सरकारसँगै हाम्रो विमति रहेको छ। विमति चाहिँ किन? त्यो पनि त जननिर्वाचित र गणतन्त्रको उपलब्धि जनताले सरकार हो, मधेसका जनताले अनुमोदन गरेको छ।
यो प्रदेश सरकार भनेको धेरै दुःख कष्ट गरेर ल्याएको सरकार हो खासै हैन। अब 2-3 पटक त आन्दोलनै ठुलो भयो, धेरै मान्छेले बलिदानी दिए, देशलाई नै बन्धक राख्यो, नाकाबन्दी पनि 5 महिना भयो। देशले ठुलो मूल्य चुकाएको छ त्यो प्रदेश सरकारसँग। पहिला बडो सजिलो थियो हैन, काठमाडौँको मन्त्रीलाई तिमीले के काम गरेनौ यस्तो गर्न भन्न। अब त प्रदेशै सरकार बन्यो नि, बजेट पनि छ, जनकपुरमै छ, बजेट पनि बनेको पर्याप्त छ। यति बजेट चाहिँ खर्चै हुँदैन, अहिले पनि 5 महिना खर्च हुँदैन, 7% खर्च भएको रहेछ। बजेट पनि छ, तर 4 वर्षमा चाहिँ गरेको चाहिँ के? पहिला चाहिँ दोष लगाउनु बडो सजिलो थियो। तिमीले मलाई मातृभाषामा पढाउन दिएनौ, त्यही भएर मेरो साक्षरता दर कम भयो, त्यही भएर बिरामीले मर्न थाले, संघीय सरकारले असहयोग गर्यो भन्नु हैन, दोष दिन सजिलो थियो। अब त आफ्नै सरकार छ, आफ्नै बजेट छ, अब चाहिँ केले रोकेको छ त? जनताले जुन ठुलो आशा गरेको थियो नि संहिताबाट, प्रदेश सरकारबाट, आफ्नो सरकार भन्ने त नारै थियो हाम्रो सरकार हुनेछ भनेर। अब त्यो सरकारको रवैया कस्तो छ भन्दाखेरि खालि गुन्डागर्दी गर्ने, खालि पार्टीको कार्यक्रम गर्ने, कार्यकर्ता पोस्ने मात्रै कार्य यो 4 वर्षमा। कुनै पनि एउटा गतिलो कसै 10 जनालाई रोजगारी दिएको कतै के देख्नुभयो? यहाँबाट बेटी पढाउको कुरामा उहाँहरुको ठुलो हल्ला हुने गर्छ। त्यो भ्रष्टाचार गर्ने मात्रै, कमिसन खाने मात्रै। हेर्नुस्, यसको त लामो लिस्टै हामीले सार्वजनिक गरेका थियौँ के भ्रष्टाचार गरेको छ भने। हरेक कुरा बस खरिद गरेर राखिदिएको छ, तर चलेको छैन अहिले। किन खरिद गर्यो? कमिसन खानको लागि। अहिले कृषि विश्वविद्यालय त्यो खालि ट्याग मात्रै झुन्ड्याउने, किन? पैसा निकास गरेर त्यसमा प्रतिशत पिसी पाउँदो रहेछ। काम चाहिँ फेरि के गर्ने होइन। त्यही भएको काम त मतलब कोरोना कालमा भ्रष्टाचार। आफ्नै मान्छे चाहिँ प्रदेशका यहाँबाट चाहिँ पैदल हिँडेर काठमाडौँ जाँदाखेरि एउटा दुईवटा गाडीसम्म पठाउन नसकेका निरी प्रदेश सरकार। हावाहुरी आउँछ, अहिले नै जाडोले मान्छे कटाङ्गेर मरिरहेका छन्, कतै कुनै राहत समेत वितरणमुखी काम पनि गर्न सकेका छन्। त्यो पनि अहिले इफेक्टिभ रूपमा आवश्यकता अनुसार जसलाई चाहिने त्यहाँसम्म पुग्यो। त्यो आफ्नो कार्यकर्ताले भैँसी वितरण कसलाई? आफ्नो कार्यकर्ता दिनुपर्ने थियो, शहीद परिवारलाई सबै आफ्नो कार्यकर्ताले बाटे, ट्र्याक्टर बाटे कसलाई? आफ्नो कार्यकर्ताले। अहिले किसानको नाममा के गर्छन्? सहकारीको त्यो माफै गरिदिन्छन्। हेर्नुहोस्, त्यो कसलाई? आफ्नो कार्यकर्ता। त्यो अवस्थामा छ भने जनता त अलि जुन आशा गरेका त्यसको ठिक विपरीत त्यहाँ देखेपछि एकदम जनताको मनमा निराशा। मधेस आन्दोलनको राप र ताप पनि त्यसो भए फेरि पनि भ्रष्टाचारमै गएर विलिन भयो। अहिले त अब त्यही देख्यो, भ्रष्टाचारको कारणले गर्दाखेरि यहाँ राजनीतिक रूपमा ठुलो क्षति भएको छ। खासमा राजनीतिक एजेन्डाहरू गौण बन्न पुगे, राजनीतिक रूपमा माग उठाउने खालको वातावरण नै रहेन। किनभने त्यहाँ चेहराहरू त त्यही भ्रष्टाचारीका चेहराहरू आउँछ। भन्यो यिनीहरूले माग पुरा गर्ने हो, यसरी नै भ्रष्टाचार गर्ने हो। र जसले गर्दाखेरि नयाँ जुन युवाहरूमा जोस थियो राजनीतिमा आउनुपर्छ, समाजलाई बदल्नका लागि अनेस्ट रूपमा जो आउन खोजेका थिए, त्यसलाई पनि यिनीहरूले गाह्रो बनाए। मधेसका दलहरू तपाईँले 5 महिना नाकाबन्दीको जो कुरा गर्नुभएको थियो नि, त्यो नाकाबन्दी भारतले लगाएको भन्ने स्वीकार गर्न तयार हुनुहुन्न, हामीले गरे भन्नुहुन्छ। तपाईँ चाहिँ भारतले लगाए भन्न सक्नुहुन्छ? अब यसमा सबै जनताले विश्वास गर्छन् नि। अब यिनीहरूले सक्ने भए त किन खोल्यो? कुनै माग पुरा त भएको थिएन। सक्ने भए त किन खोलेर पछि फेरि पनि गर्न गएको थियो त किन गर्न सकेको थियो? त्यही कुटाइ खाएर त्यही नाकाबाट भगाइदिएको होइन त? विराटनगरको नाकामा बस्न जाँदाखेरि कुटाइ खाएर भगाइदिएको, टाउको फुटाएर भगाइदियो। आफूले सक्ने भए त फेरि पनि गर्न सक्नु पर्थ्यो। यो अब अलिकति रणनीतिक कुराहरू हुन्छन्। जस तपाईँ चाहिँ यो भारतले नाकाबन्दी गरे हो भन्न सक्नुहुँदो रहेछ, त्यसमा कुनै दुईमतै छैन नि। अर्को चाहिँ तपाईँको किताब या त्यति बेलाको अभिव्यक्ति सुन्ने हो भने पहाडीयप्रति, नेपाल नामप्रति नै तपाईँको जो रोष घृणा देखिन्थ्यो त्यो चाहिँ अब कम भएर गयो? अब मैले भने अघि पनि मान्छे भनेको अब इभल्भ हुँदै जाने हो, यसमा चाहिँ कुनै आपत्ति छैन। अब तपाईँ सुध्रिनु भयो? होइन, सुध्रिएको भन्दा पनि परिवर्तन भनौँ न, रूपान्तरण हुन्छ। अब नेपाल आमालाई तपाईँले प्रयोग गरेको जो प्रकारको शब्द थियो अहिले नभन्नु है, त्यस्तो तपाईँ भन्नुहुन्न होइन? छैन त्यो भन्ने कुरा। माफी मागु जस्तो लाग्छ, किनभने नेपाल आमा त तपाईँको माफी मागु जस्तो पनि लाग्दैन। त्यो के भन्दा मैले भने इभोल्युसनको प्रक्रिया भएको हुनाले त्यति बेला जे गर्यो त्यो परिस्थितिको उपज थियो। अहिले जे गर्छु अहिलेको परिस्थितिको उपज हो, र भविष्यमा जे गर्नु त्यो भविष्यको परिस्थितिको उपज। होइन, कतिपय दाजुभाइलाई जो पहाडमा बस्नुहुन्छ, हामीप्रति, हाम्रा चेलीबेटीप्रति या हाम्रो भूमिप्रति यो मान्छे असाध्यै घृणा गर्छ भन्ने भावना चाहिँ तपाईँको लागि राम्रो भएन नि त? होइन, त्यो राख्नु भएन। उहाँहरूले के बुझ्नु पर्यो भने त्यति बेला परिस्थितिजन्य कुरा थियो, उहाँहरूले त्यो बुझ्न सक्नु पर्यो। त्यसरी बुझेपछि आज सिके राउत चाहिँ समग्र नेपालको चुच्चे नक्सा सहितको नेपालको पुरै भूमिलाई बराबर माया र प्रेम गर्छ भन्ने बुझौँ? गर्छ, एकदम गर्छ, यसमा दुईमत छैन। अब यो देश
ममाथि पनि धेरै लगानी गरेको, यसमा त अस्वीकार गर्ने कुरा दुईवटा त नेपालको पढेका कारण मेडल पाउनु भएको थियो। एकदम अवश्य। त्यस्तो इन्टेलिजेन्ट मान्छे। अब समाजलाई के गर्न सकौँ भनेर हो, त्यसलाई सदुपयोग गरौँ भनेर। यही बिउ जो रोप्नु भएको छ जनमत पार्टीको, तथापि तपाईँको पार्टी हो कि सशस्त्र समूह भनेर आरोप लाउँछन्, यसैबाट देशलाई कन्ट्रिब्युट गर्न सकिएला त? सकिन्छ, हेर्नुहोस् अब सकिन्छ। यसमा अब सशस्त्रको कुरा पटक पटक नजोडिदिन म आग्रह गर्न चाहन्छु, किनभने हामी चरम शान्तिवादी पथमा लाठी माथि नउठ चाल्नु नि त, लाठी तल टेक्नी बनाउनुस् नि त, भरोसा चरम बन्छ त्यो। शान्तिवादी पथमा हुँदाखेरि पनि केही पत्रिकाहरूले जहिले पनि सशस्त्र समूह भनेर लेख्थे। त्यो मलाई त्यति अप्ठ्यारो त मलाई व्यक्तिगत रूपमा लाग्दैन, तर के हुन्छ सिकेला अमेरिकी एजेन्ट हैन, तर जुन कुरा धेरै भनियो भने कहीँ त्यही साबित हुन आयो भने त फेरि गाह्रो हुन्छ समाजलाई भनेर त्यसरी यो त मिठो हिसाबले तर्साउने कुरा भयो नि सर। त्यो चाहिँ नगरौँ। त्यही भएर एकदम सकारात्मक सोच राखौँ। यदि हामी कतिबाट बाटो छोडिराख्यो भने त्यति बेला बरु सचेत गरौँ हैन, त्योसम्म ठिक छ। तर अनावश्यक आक्षेप लाग्यो भने त मान्छे त म खराबै भएर तिमीलाई फरक परेको थियो, म खराबै हुन्छ भन्न थाल्छ नि फेरि त। सिके राउतले हाँसेर पनि अन्तर्वार्ता दिनुहुन्छ भन्ने कुरा चाहिँ आज प्रमाणित भयो होइन? तपाईँलाई धन्यवाद। धन्यवाद। 100 प्रश्नमा डाक्टर सीके राउत आज हामीसँग उहाँमाथि उठेका, उहाँका दलमाथि उठेका, उहाँको आन्दोलनमाथि उठेका, उहाँका अभिव्यक्ति र उहाँका पुस्तकमा लेखिएका वाक्यांशमाथि उठेका प्रश्न 100 प्रश्नका रूपमा डाक्टर सीके राउत जनमत पार्टीका अध्यक्षलाई सोध्यौं। कार्यक्रम आजका लागि सकिन्छ। नमस्कार। हिमाल स्टिल प्रेजेंट्स यक्ष प्रश्न। हिमाल स्टिल, हिमालले बढी सुरक्षित घर बनाउँछ।